अपारको एउटा के छ त जीवनी यहाँ भनेको छ नेपालमा बसेर केही गर्न सकिँदैन भन्ने संकीर्ण सोचाइ बोकेर विदेश पलायन हुनेहरूका निम्ति रोहित आदर्श दृष्टान्त बनेका छन्। सादा जीवन र उच्च विचारमा विश्वास राख्ने रोहित निस्वार्थ रूपले मानव सेवामा समर्पित छन्। धैर्य साहस दृढ इच्छा शक्ति र संघर्षले नै मानव जीवन सफल हुन्छ भन्ने प्रेरणा उनको जीवनीबाट पाउन सकिन्छ। हेर अत्यन्तै छोटो करिबन 2.5 लाइनमा दिएको यो गद्यांश कति ओजिलो छ, कति सार गर्भित छ। यहाँबाट दुईटा प्रश्न होइन 10 प्रश्नहरू निर्माण हुन्छ र यिनै प्रश्नहरूबाट हुबहु उत्तर आउँदैन तर सोधिएका प्रश्नहरूको, परन्तु संकेत यति धेरै छन् त्यसको कुनै साध्य छैन। हामीले समग्र सन्तोष रोहित भन्ने पाठलाई आधार मानेर यी प्रश्नहरूको उत्तर सहजै लेख्न सक्छौ। रोहितले नेपालीलाई कस्तो सन्देश दिएका छन्, कस्तो सन्देश दिएका छन्? हेर त रोहितले दिएको सन्देश के हो? नेपालमै बसेर केही गर्न सकिँदैन भनेर जुन संकीर्ण सोचाइ बोकेर विदेश पलायन हुने युवाहरू छन् तिनीहरूलाई साहस धैर्य र दृढ इच्छा शक्तिका साथ संघर्ष गर, तिमी नेपालमै सफल हुन्छौ भन्ने सन्देश दिएका छन् र केही कुरा प्राप्त गर्नका लागि निरन्तर संघर्ष गर्छ भने त्यसले त्यो कुरा प्राप्त गर्न सक्छ भन्ने सन्देश रोहितको जीवनीबाट हामीले पाउँछौ। यसको उत्तर पनि मैले लेखिन, मैले विद्यार्थी भाइ बहिनीहरूलाई मौखिक रूपमा भनिदिए हो। कस्तो सन्देश पाइन्छ त? अत्यन्तै संकीर्ण सोचाइ राखेर नेपालमा केही छैन, केही गर्न सकिँदैन भन्ने संकीर्ण सोचाइ राखेर विदेश पलायन हुने ती युवाहरूलाई अथवा नेपालीहरूलाई रोहितले नेपालमै बसेर निरन्तर संघर्ष गर्ने हो भने सफलता प्राप्त गर्न सकिन्छ। होइन भने हेर मैले गरेँ त नेपालमै बसेर, यो सफलता मैले नेपालमै संघर्ष गरेर पाएको त हो नि भनेर एउटा सहार गर्भित सन्देश आम नेपालीहरूलाई दिएका छन्। त्यसको उत्तर मैले त्यति भने है। र जुन विदेश पलायन हुने युवाहरू छन् तिनीहरूका लागि उनी दृष्टान्त भनेको कुरा गर्ने र यी कुराहरू भयो भने जीवन सफल हुने सन्देश उनले दिएका छन्। रोहितको व्यक्तित्वको चर्चा गर्नुहोस् भनेको छ। अब हामीले रोहितको व्यक्तित्वको चर्चा गर्दाखेरि सम्झिनै पर्ने कुरा के हो त भन्दा रोहितको सामान्य जीवनी पनि हामीलाई थाहा हुनु पर्यो है भाइ बहिनीहरू। हुन त हामीले धेरै लेख्दैनौँ, थोरै लेख्छौँ, कम्तीमा पनि 5 वाक्यमा, परन्तु यही भएको कुरा हुबहु सार्दा उत्तर बन्दैन। उनको बारेमा केही सामान्य जानकारी हामीलाई हुनै पर्छ। व्यक्तित्वको चर्चा हामीले कसरी गर्न सक्छौँ? सन्तोक रोहित नेपालको ताप्लेजुङ जिल्लाको विगत ग्रामीण भेग ओलाङ्चु गोला भन्ने ठाउँमा जन्मेका व्यक्ति हुन्। आफ्नै मुलुकमा केही गर्न सकिन्छ भन्ने संघर्षका प्रतीक रोहित नेपाली समाजमा मात्र नभई विश्व आँखा जगतका प्राय व्यक्तित्व हुन्। आकाश जति उच्च छ, बृहत छ उनको ज्ञानको क्षितिज अनि त्यत्तिकै बृहत छ। साझा जीवन र उच्च विचार भएका समाजसेवी रोहित निस्वार्थ समाज सेवामा समर्पित व्यक्तित्व हुन्। उनी आज धैर्य साहस दृढ इच्छा शक्ति र संघर्षका प्रतीक मात्र नभई पलायनवादी सोच भएका व्यक्तिहरूका लागि एक सफल प्रतिभा र दृष्टान्त पनि हुन् भनेर छुटकरीमा हामीले सन्तोक रोहितको व्यक्तित्वको चर्चा गर्न सक्छौँ। उनी कस्ता व्यक्तित्व हुन्, उनले के कस्ता कुराहरू गरे, ती कुराहरू पनि तिमीले समावेश गर्न सक्छौ आफ्नो उत्तरमा। तर हामी धेरै लेखेर उत्तरमा गोजिलो बनाउनु हुँदैन। अब त्यस्तै गरी मैले भाइहरूलाई अर्को प्रश्नतिर लैजाँदैछु। गद्यांश दिएको छ, थाङ्काको सुरुवात 10 शताब्दीबाट भएको मानिन्छ। त्यति बेला नेपाल र तिब्बतका बीचमा स्वतन्त्र रूपमा आवत जावत हुन्थ्यो।
सोझो व्यापारिक सम्बन्ध थियो। नेपालीहरू तिब्बतमा व्यापार मात्र होइन घर गृहस्थी गरेर बस्थे। त्यति बेला नेपाल र तिब्बतका बीच, त्यति बेला नेपाल तथा तिब्बतका बौद्ध मार्गीहरूमा कपडामा लेखिएका देवी देवताको पूजा गर्ने चलन थियो। पहिले सामान्य कपडामा सामान्य रूपमा चित्र लेख्ने गरिन्थ्यो, पछि त्यसलाई टिकाउ र कलात्मक बनाउन थालियो। त्यही टिकाउ र व्यवस्थित बनाउने क्रममा थाङ्का जन्मियो। तिब्बत र चीनमा नेपाली कलाकारहरूलाई झिकाएर कला सिर्जना गर्न लगाइयो। त्यसैले नेपाली कलाकारहरूले तिब्बत र चीनमै गएर पनि थाङ्का लेख्न थाले। पछिल्लो समयमा थाङ्का नेपाल, तिब्बत र भुटान सहितको हिमाली बौद्ध मार्गीहरूको पहिचान बनेको छ भनेर एउटा विशिष्ट पङ्क्ति गत्यांश यहाँ हामीलाई दियो। र तल प्रश्न सोधियो, थाङ्काको सुरुवात र विकास कसरी भयो, थाङ्का चित्रको सुरुवात कसरी भयो भन्ने सन्दर्भमा अब हामी थाङ्काको सुरुवात दशौं शताब्दीबाट भएको हो भन्ने कुरालाई संकेत गर्छौं पहिला। त्यसपछि हाम्रो अर्को संकेत के हुन्छ त, पहिले हेर बौद्ध मार्गीहरूमा कपडामा लेखिएको देवी देवताको चित्रको पूजा गर्ने चलन थियो र त्यो सामान्य कपडामा चित्रहरू कोर्ने गरिन्थ्यो र पछि त्यही सामान्य कपडालाई टिकाउ र कलात्मक बनाउन थालियो र त्यही टिकाउ र व्यवस्थित गर्ने क्रममा थाङ्का जन्मियो भनेर उत्तर लेख्न सक्छौ। हेर त, अब भावीहरूले नबुझ्ने कुरै छैन, यिनै कुराहरूलाई तिमीहरूले सिलसिला मिलाएर लेख्यौ भने पाँच सात वाक्यमा राम्रो उत्तर बन्छ। एउटा दुईटा तिनवटा चारवटा पाँचवटा मा त लगभग मैले सामान्य रूपमा अन्डरलाइन गरेर देखाएँ र यिनै कुराहरूलाई संकेत गर्दै ती विद्यार्थी भावीहरूले उत्तर लेख्न सक्छौ। अब त्यस्तै गरी खमा जाँदाखेरि थाङ्का लेखनको सुरुवातदेखि नै नेपाली कलाकारहरूको संलग्नता थियो भन्ने कुरालाई पुष्टि गर्नुहोस्। त्यो पनि यही प्रश्नैसँग लेखेको हामीले देख्यौं, विद्यार्थी भावीहरूले पनि देखेको हुनुपर्छ। हेर त, यसको उत्तर पनि हामीले मजाले भेट्न सक्छौ। कसरी भेट्छौ, के होला त यसको उत्तर? थाङ्का चित्र बौद्ध धर्म र दर्शनसँग सम्बन्धित चित्र हो। यो हामीले पूरा पाठलाई सन्दर्भ दिएर लेख्न सक्छौ। यसलाई बौद्ध मार्गीहरू पवित्र चित्र मानि पूजा समेत गर्दछन्। बुद्धको जन्म पनि नेपालमा भएकाले यसको लेखनको सुरुवात पनि नेपालबाटै भएको कुरा स्वतः स्पष्ट हुन्छ। तिब्बत र चीनमा नेपाली कलाकारहरू झिकाएर कला सिर्जना गर्न लगाएको, नेपाली कलाकारहरू तिब्बत र चीनमा गई थाङ्का लेख्न थालेको इतिहासमा उल्लेख छ। त्यसैले थाङ्का चित्र लेखनको सुरुवातदेखि नै नेपाली कलाकारहरूको संलग्नता थियो भन्ने कुरा सहजै रूपमा पुष्टि गर्न सकिन्छ भनेर हामीले यो खको उत्तर लेख्न सक्छौ। बुझेको पढाई दिगो सिकाइ विदास ई क्लास द लर्निङ एप अहिले नै प्ले स्टोरबाट डाउनलोड गरी बाल बालिकाको सिकाइलाई दिगो बनाऊ।